ओके गाइज, लास्ट क्लासमा मैले तपाईँहरूलाई देखाएँ QBASIC सफ्टवेयर कसरी इन्स्टल गरिन्छ, राइट। र फर्दर अगाडि बढ्नुभन्दा अगाडि यसलाई एकछिनमा क्लोज गर्छु र एउटा केही नयाँ सेटअप गरौँ हामीहरू। QBASIC सफ्टवेयर ओपन गर्नलाई हामीहरूलाई दिस पेसीभित्र जानु परिरहेको छ र त्यहाँभित्र गइसकेपछि सी ड्राइभमा QBDOS भन्ने फोल्डरभित्र हाम्रो सफ्टवेयर हुन्छ, राइट। QBDOS.exe भनेर। र यो सफ्टवेयर खोल्नलाई हामीहरूलाई यति भित्र आइराख्नु परेको हुनाले यो फाइल, यो आइकनलाई चाहिँ मैले के गर्छु भन्दा डेस्कटपमा सर्टकट बनाएर राख्छु। सो यो फाइलमा हामीहरू राइट क्लिक गरौँ र यहाँपट्टि सेन्ड टु भन्ने अप्सन छ, त्यहाँ गएर डेस्कटप क्रिएट सर्टकटमा क्लिक गर्छौँ। यसो गर्दा हामीहरूले डेस्कटपमा एउटा आइकन भेट्छौँ र अब मैले डबल क्लिक गरेँ भने मेरो फाइल यसरी खुल्छ। ओके, र यो हटाउनलाई एस्केप बटन दबाउनु पर्छ, ESC बटन। र यसलाई मैले प्रेस गरेँ, एस्केप बटन यो वाला मैले लास्ट क्लास पनि भनिसकेँ, राइट। र यसलाई फुल स्क्रिन गरौँ। ओके, र अब बेसिकली समथिङ म यहाँ केही कुराहरू लेख्छु र यहाँ माथि मेन्युहरू पनि देखिराख्नु भएको छ। यो सबै मेन्युहरू हामीहरूलाई चाहिँदैन, इम्पोर्टेन्ट भनेको फाइलवाला मेन्यु चाहिन्छ हामीलाई, राइट। र रनवाला इम्पोर्टेन्ट छ, दुईवटा भयो हामीहरूलाई अहिलेलाई पुगिहाल्छ। सो समथिङ म यहाँ के कुरा लेख्न गइरहेको छु, x = 10। ओके, x को भ्यालु 10 भनेर। अब यस्तो हामीहरूले मानौँ केही प्रोग्रामहरू छ, प्रोग्राम हामीहरू लेखिसक्यौँ र प्रोग्रामहरूलाई हामीहरूले सेभ गर्नुपर्ने हुन्छ। अब सेभै गर्नुपर्छ भने त छैन, तर सेभ गऱ्यौँ भने अब भनौँ न क्लासमा अब बत्ती गयो भने सेभ गरेर फाइदा हुन्छ। प्लस नेक्स्ट टाइम हामीहरूलाई त्यो प्रोग्राम हेर्नु पऱ्यो भने हामी हेर्न पनि सक्छौँ र नयाँ कुरा केही एडिट गरौँ अथवा फेरि रन गरौँ भने सजिलो हुन्छ। र यसलाई सेभ गर्नलाई फाइलमा जान्छौँ हामी, यहाँ सेभ भन्ने अप्सन छ र फाइलको नाम लेख्नुपर्ने हुन्छ। नाम अब के दिने भन्ने कुरा हुन्छ, हुन त जहाँ नाम जे दिए पनि हुन्छ होइन, तर प्रोग्राम रिलेटेड नामहरू दिनुपर्छ। र फाइलको नाम चाहिँ कहिले पनि नम्बरबाट सुरु नगर्नु होला। र अहिले मैले लेखेँ नम्बर सिम्पली 3 भनेर, र यसलाई मैले इन्टर गरेँ। अब यो फाइललाई मैले क्लोज गरिदिन्छु अथवा एक्जिट भनौँ, राइट। अब यसलाई खोल्नु पऱ्यो भने हामीहरू अगेन त्यही सफ्टवेयरलाई खोल्नुपर्ने हुन्छ, QBDOS। र योचोटि अब हामी फाइलमा जान्छौँ, फाइलमा गएर ओपन गरिसकेपछि भर्खर यहाँ जति पनि फाइलहरू सेभ गरेको हुन्छ सबै देखाउँछ। र भर्खरै मैले फाइल सेभ गरेको 3 भन्ने हो र यसलाई मैले ओपन गरेर हेर्न सक्नुहुन्छ, x = 10। अगेन हामीहरूले केही प्रोग्राम गर्नु पऱ्यो भने यसमा नयाँ एडिटिङ गर्नु पऱ्यो भने फाइलमा गएर सेभ नगरौँ, योचोटि चाहिँ सेभ एज गर्छौँ। किन म देखाइरहेको छु, x को सट्टामा मैले y लेखेँ, मानौँ हामी एकदम लामो प्रोग्राम यहाँ गरिरहेको छौँ, राइट। र यसमा गएर अब हामी के गर्छौँ, सेभ एज गर्छौँ र सेभको नाम मैले योचोटि लेखेँ 4। ओके, अब फाइदा के हुन्छ भन्दा यहाँ मसँग दुईवटा फाइल छ, 3 र 4 भन्ने। अब मैले यहाँ अहिले हेऱ्यो भने 4 छ, अघिनको x = 10 खोल्नु पऱ्यो भने अघि ओपनमा जान्छु र त्यसको नाम के थियो, 3 हेर्न सक्नुहुन्छ। 3 खोल्यो भने अघिनको प्रोग्राम आयो र सेभ एजको प्रोग्राम पनि मैले देखाएँ तपाईँहरूलाई। अब प्रोग्रामहरू यसरी टाइप गरिसकेपछि यसको रिजल्ट हेर्नुपर्ने हुन्छ। रिजल्ट हेर्नलाई हामीहरू रन कमान्डमा गएर स्टार्ट भनेर दबाउनु पर्ने हुन्छ। स्टार्ट दबाउनु भयो भने तपाईँको के आइहाल्छ, आउटपुट यसको आइहाल्छ होइन। ओके, यसको रिजल्ट हेर्नलाई हामीहरू रनमा क्लिक गर्छौँ र स्टार्ट गऱ्यो भने रिजल्ट देखिन्छ है। र अब यहाँदेखि हट्नलाई कुनै पनि किबोर्डबाट कुनै पनि की प्रेस गरे हुन्छ, तर बेसिकली म चाहिँ इन्टर प्रेस गर्छु। ओके, र हामी फेरि एडिट यहाँ केही प्रोग्रामहरू गर्न सक्छौँ। अब रिजल्टै हेर्नु पऱ्यो भने हामीहरू सिम्पली आउटपुट हेर्नको लागि हामी प्रिन्ट गर्ने गर्छौँ र प्रिन्ट पछि हामी लेख्छौँ के चाहिँ प्रिन्ट गर्न सक्छौँ। x भनेर मैले प्रिन्ट गरेँ किन x भ्यालु 10 छ। अब यसलाई मैले रन गरेँ भने 10 देख्न सक्छौँ। सो गाइज, आजको भिडियोमा यति मात्र। अब अपकमिङ भिडियोमा हामी एउटा अर्को प्रोग्राम गर्छौँ। थ्याङ्क यू भेरी मच र च्यानललाई सब्सक्राइब गरिदिनु होला।